मेरो नाम जलजला परियार। जलजला एकदम फ्यामिलियर लागिरहेछ मलाई। जलजला एकपल्ट न्युज पोर्टलहरूमा अनलाइन पोर्टलहरूमा आइरहेको थियो है जलजला हजुर हो। बिरामी हुनुहुन्छ भनेर मलाई किडनीको समस्या छ भनेर। हजुर किडनी दुईटै फेल भएर अनि ट्रान्सप्लान्ट गरेको। मामुले दिनुभएको किडनी। कस्तो राम्रो आमा है। भनेपछि दोस्रो जन्म पनि दिनुभयो आमाले। तिमी आमालाई आज के दिन्छौ त? गोल्डन टिकट। गोल्डन टिकट दिने हो? हजुर। ल सुनु सुनु। जीवन आ गई कोताप जीवन जन्मारा मृत्यु बिच को जन्मारा मृत्यु बिच को आयो कोनाप जीवन आगो कोराप जीवन नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि जस्तै गरे पनि पहिरो मा पुरिएको ढुङ्गा को काप जीवन जन्मारा मृत्यु बिचको जन्मारा मृत्यु बिचको आयो कोनाप जीवन आगो कोराप जीवन। थ्याङ्क यू। कस्तो राम्रो गायो जलजलाले, यस्तो डुबेर गायो। मेरो तर्फबाट त यस। थ्याङ्क यू म्याम। जलजला एक्लै आउनु